नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 14 गते मङ्गलबार, चैत शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2021 अप्रिल 27 तारिक। सुर्खेतको रेडियो भेरी 102.7 मेगाहर्ज आजदेखि 18औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो भेरीलाई शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरे 500 रुपैयाँ जरिवाना र 1 महिना कैद। देशभरका अस्पताल कोरोनाका बिरामीले भरिए, बेड पाउनै मुस्किल, 3 गुणाले माग बढेसँगै अक्सिजनको पनि अभाव। आफन्तीय भिजिटर गेटमा आएर दिउँसभरि बसेर कुरेको अवस्था छ। हाम्रो अस्पताल कम्पाउन्ड बाहिर संक्रमित बिरामीलाई अक्सिजन कसरी पुर्याउने भन्ने चिन्ताजनक अवस्था छ। कांग्रेस र माओवादी सहमति नजिकै, सरकार विरुद्ध अविश्वासको प्रस्तावपछि एमसीसी अनुमोदनको तयारी। भारतमा कोरोना नियन्त्रण गर्न $10 मिलियन सहयोग गर्ने फेसबुकका संस्थापक जुकरबर्गको घोषणा। महत्त्वपूर्ण उपकरण आपूर्तिको तयारी भइरहेको डब्ल्युएचओको भनाई। र आइपिएल क्रिकेटमा कोलकाताले पन्जाबलाई 5 विकेटले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टरद्वारा क्रिस्टल प्यालेस पराजित। काया कैरनमा अब खबरको सिलसिला। सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बेलुकी बसेको बैठकले संक्रमणको दर धेरै बढेकोले जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यससँगै काठमाडौँ उपत्यका लगायतका जिल्ला प्रशासनले 7 दिनको अवधि तोकेर निषेधाज्ञा घोषणा गरेका थिए। तर अब यो निषेधाज्ञाको अवधि मन्त्री परिषदको निर्णय अनुसार अघि बढ्नेछ। जिल्ला प्रशासन कार्यालयहरूले 7 दिनको भने पनि मन्त्री परिषदले 15 दिनको निर्णय गरेको छ। अब यही निर्णय जिल्ला प्रशासनले फलो गर्नेछन्, अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको छ। संक्रमण तीव्र भएपछि काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले पर्सि बिहिबारदेखि लागू हुने गरी वैशाख 22 गते मध्यरातिसम्मको लागि निषेधाज्ञा जारी गरेका छन्। मन्त्री परिषदको निर्णय अनुसार अब यो अवधि वैशाख मसान्तसम्म लम्बिनेछ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारीको जोखिम रहेका क्षेत्रमा कडा आदेश जारी गर्न मन्त्री परिषदलाई सिफारिस गरेको भोलिपल्टै काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको हो। यो सँगै दोस्रो लहरको कोरोना संक्रमण विरुद्ध जुझ्न निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 9 पुगेको छ। यसअघि नै बाँके, बर्दिया, बागलुङ र कालीकोटका शहरी, बढी जनघनत्व भएका र सीमावर्ती इलाकामा निषेधाज्ञा लगाइएको छ भने सुर्खेतमा आज रातिदेखि र कास्कीमा बुधबार बिहान 6 बजेदेखि 7 दिनको लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा अनुसार खाद्यान्न सामग्री र औषधि तथा स्वास्थ्य सामग्री पसल व्यवसाय बाहेकका व्यवसायलाई बन्द गरिनेछ। यसैबीच आदेश उल्लङ्घन गर्नेलाई प्रमुख जिल्ला अधिकारीले 1 महिना कैद वा 500 रुपैयाँ जरिवाना वा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। यस्तै संक्रामक रोग ऐन 2020 को दफा 2 मा मानिसमा कुनै पनि संक्रामक रोग उब्जे वा फैलिए वा फैलने सम्भावना देखिए नेपाल सरकारले रोग निर्मल वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्ने उल्लेख छ। कान्तिपुर दैनिकमा खबर छ। यसैबीच कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै भारतमा संक्रमितको संख्याले दिनहुँ जसो रेकर्ड बनाइरहेको छ। त्यहाँ अक्सिजनको अभाव बढ्दैछ। नेपालमा पनि संक्रमितको संख्या बढ्दो छ, जसका कारण यहाँ अक्सिजन माग 3 गुणा बढेको उद्योगीहरू बताउँछन्। त्रासकै कारण सर्वसाधारणले व्यक्तिगत रूपमा समेत मौजदात गर्न लागेको उनीहरूको भनाइ छ। यद्यपि नेपालमा अक्सिजन अभाव छैन, समस्या सिलिन्डरमा मात्रै रहेको उद्योगीहरूले बताएका छन्। पछिल्लो समय अक्सिजनको माग तेब्बर पुगेको छ। भारतका कोभिड सम्बन्ध समाचार प्रभाव र अक्सिजन अभाव हुने अनुमानले दैनिक 15-20 जना व्यक्ति कोभिडको शंका लागेर अक्सिजन लिन आउने गरेको उनीहरूको भनाइ छ। अहिलेसम्म माग धानिरहेका छौं, सगरमाथा अक्सिजन नेपाल प्रालिका रिकेश महर्जनले भन्नुभयो। संक्रमितको संख्या दिनहुँ बढिरहेकाले सरकारले सिलिन्डर आयात खरिदको संख्या बढाउनु पर्ने उद्योगीहरूको भनाइ छ। तर महामारी विरुद्ध सारा विश्वले संघर्ष गरेको यो 1 वर्षमा सरकारले न बिग्रिएका अक्सिजन प्लान्ट बनाएको छ, न पर्याप्त सिलिन्डरको जुहो गरेको छ। अक्सिजन उत्पादनमा आत्मनिर्भर भए पनि हरेक अस्पतालमा पुर्याउन सिलिन्डर अभाव हुने देखिएको छ। उद्यमीहरूले तत्कालै 30 देखि 40 हजार सिलिन्डर आयात गर्न सुझाव दिएका छन्, तर नियमित प्रक्रियाबाट आयात गर्दा यसका लागि झण्डै 2 महिना लाग्ने देखिएको छ। यस्तै कोरोना महामारीले फेरि सबैलाई झस्काएको छ। छिमेकी देश भारतमा अक्सिजन नपाएरै कोरोनाका बिरामीको ज्यान गइरहेको र उपचार गर्ने बेड नभएर सडकमै छटपटाइरहेको दृश्यबाट अत्तालिएका नेपाली यहाँ पनि यस्तै अवस्था आउने हो कि भन्ने डरमा छन्। नेपालगञ्ज लगायत संक्रमित
सहित धेरै भएका ठाउँका अस्पतालहरूमा बेडको अभाव छ। बिरामीले गेटमै पुगेर भर्ना गरिदिन बिलौना गर्दा समेत बेड पाउन सकेका छैनन्। भेन्टिलेटर र अक्सिजनको अभाव हुँदै गएको छ। अस्पतालका प्रमुख र जनप्रतिनिधिका गुनासा छन्। सुनौ एक रिपोर्ट। कोरोना महामारीको इपिसेन्टर बनेको नेपालगञ्जका अस्पतालका जनरल र आइसियु वार्ड कोरोनाका बिरामीले भरि भराउ छन्। बेड खाली हुने आशामा सिकिस्त भएका बिरामी पनि छटपटिँदै पालो कुरेर बसिरहेका हुन्छन्। बिरामीको पीडा देख्दा अस्पतालका डाक्टरको मन भत्भति पोल्छ। तर के गर्नु, न आइसियु खाली न त भेन्टिलेटर नै। नेपालगञ्जमा पछिल्लो 2 हप्तामा जाँच गरिएका मध्ये औसतमा 70% भन्दा धेरैमा कोरोना पुष्टि हुँदै आएको छ। थपिने बिरामीको तुलनामा अस्पतालका संरचना निकै कम छन्। भेरी अस्पतालका डाक्टर संकेत कुमार रिसाल। भेरी अस्पतालमा आजको दिनमा 204 जना पोजिटिभ केसहरू चाहिँ भर्ना छन्। बिरामीको मात्र कुरा नगरेर भेरी अस्पतालका हाल कार्यरत कर्मचारीमा पनि लगभग 40% चाहिँ पोजिटिभ देखिसकेको छ र हामी लाचार छौँ। ती कर्मचारीलाई हामीले भर्ना गर्नको लागि बेड दिन सकेका छैनौँ। फुल प्याक छ बेड। कस्तो कठिन छ भन्नुहुन्छ भने 10 दिन 14 दिनमा रियर मान्छेहरू चाहिँ राम्रो भएर चाहिँ डिस्चार्ज हुने अवस्था छ। त्यति ठुलो संख्यामा हामीले डिस्चार्ज गर्न पनि सकेका छैनौँ। बाँकी मात्रै होइन, दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालको हालत पनि उस्तै छ। बिरामीका आफन्तले अस्पतालको गेटमै पुगेर मेरो बिरामीलाई भर्ना गरिदेऊ भनेर रोइ कराई गर्दा पनि बेड पाउन मुस्किल छ। लुम्बिनी प्रदेशभर नै बेड पाइएको छैन। दाङको कोरोना विशेष अस्पताल बेलझुन्डीका सम्पर्क व्यक्ति दोडा ओली। प्रत्येक फोन आउँछन् मलाई राति 12 बजेदेखि साँझ 12 बजेसम्म सुख पाइँदैन। फोन केका लागि आउँछ भने मलाई एउटा बेड मिलाइदिनु पर्यो, मेरो शरीरमा अक्सिजन मात्रा घट्यो। बिरामी छटपटेर घरमै मर्नुपर्ने दिनहरू देखिरहेको छ। बिरामी जो दाङमा सङ्क्रमित बिरामीहरूले पर्याप्त मात्रामा बेड नपाएको अवस्था छ। हामीले कति बेला भर्ना हुन पाउँछौँ भनेर वेटिङ गरेर बसेको अवस्था छ। उहाँका आफन्तीय भिजिटर गेटमा आएर को डिस्चार्ज हुन्छ, को रिफर हुन्छ, को डेथ हुन्छ, त्यो बेडमा मेरो मान्छे राख्न पाए हुन्थ्यो भन्ने दिउँसभरि बसेर कुरेको अवस्था छ हाम्रो अस्पताल कम्पाउन्ड बाहिर। र त्यो मात्र पीडा नभएर अहिले हाम्रो पछिल्लो चरण हाम्रो अस्पतालमा भएका सङ्क्रमित बिरामीलाई अक्सिजन कसरी पुर्याउने भन्ने चिन्ताजनक अवस्था छ। प्रदेश 2 मा पनि अवस्था उस्तै छ। विशेष गरी भारतसँगको खुला सीमाका कारण प्रदेश 2 उच्च जोखिममा छ। नारायणी अस्पताल वीरगञ्जमा कोरोनाका बिरामी खचाखच भरिएका छन्। नयाँ बिरामी भर्ना गर्न सकिने अवस्था छैन। केन्द्र र प्रदेश सरकारलाई पटक पटक समस्या सुनाउँदा पनि अस्पतालमा बेड, आइसियु, भेन्टिलेटर र जनशक्ति नपाएको गुनासो गर्नुहुन्छ वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगी। वीरगञ्जको अवस्था भ्यावाइ नै छ। अहिले मोटामोटी एकदमै क्रिटिकल केस मात्र त्यहाँ लगिराखेका छौँ हामीहरू होइन। तर नारायणीको सबभन्दा ठुलो समस्या कहाँ छ भने म्यान पावर छैन, एनेस्थेसिया दिने मान्छेहरू छैन। यदि हामी भेन्टिलेटर पनि बढाइरहेका छौँ भने त्यो भेन्टिलेटर चलाइदिने मान्छे नै छैन। अब यो कुराहरू हामीलाई चाहिँ केन्द्र सरकारमा माननीय मन्त्रीजीलाई पनि जानकारी गराइसकेका छौँ। अब यस्ता विषयका डिसिजनहरू छिटो नभएर पनि अलिकति हामी ठाउँमा छौँ। भारतमा कोरोनाको दोस्रो लहरको सुरु हुँदादेखि नै नेपालमा सञ्चार माध्यम, स्वास्थ्यकर्मी र अभियन्ताले सरकारलाई चनाखो रहन र पूर्व तयारी गर्न खबरदारी गरेका थिए। तर सरकारले समयमै पूर्व तयारी गर्न सकेन। प्रधानमन्त्री, मन्त्री र अरू जिम्मेवार निकायका व्यक्तिहरूले नै स्वास्थ्य मापदण्डको उल्लङ्घन गरेको देखियो। कतिपय नागरिकले पनि कोरोनालाई गम्भीर रूपमा नलिँदा अहिले डर लाग्दो अवस्था बन्दैछ। कोरोनाको कारण बढेको डर हटाउँदै रोकथाम र नियन्त्रणलाई प्रभावकारी बनाउनु जिम्मेवार निकायको दायित्व हो। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरे 500 रुपियाँ जरिवाना र 1 महिना कैद, देशभरका अस्पताल कोरोनाका बिरामीले भरिए, बेड पाउनै मुस्किल, अक्सिजनको पनि अभाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। 2 फरक धारका कारण सत्ता गठबन्धनमा अप्ठ्यारो पर्ने देखिएपछि कांग्रेस र माओवादी केन्द्रले एमसीसी सँगको अनुदान सम्झौताका सन्दर्भमा मध्यमार्गी उपाय खोजेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध केही दिनभित्रै अविश्वास प्रस्ताव दर्ता गराउने तयारी गरिरहेका दलहरूले त्यसपछि संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्ने गरी संकल्प प्रस्ताव ल्याउने सहमति जुटाएका हुन्। यसअघि देउबाको नेतृत्वमा सरकार भएका बेला तत्कालीन अर्थमन्त्री
ज्ञानेन्द्र कार्कीले एमसीसी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका थिए। ओली नेतृत्व सरकार बनेपछि नेकपाकै एउटा धार एमसीसी प्रति कठोर बनेको थियो। त्यसैले संसदमा यो सम्झौता 2 वर्षदेखि दर्ता भएर रोकिरहेको छ। ओली विरुद्धको सत्ता गठबन्धनका विषयमा छलफल चल्दा कांग्रेस सभापति देउबाले आफ्नो नेतृत्वको सरकार एमसीसी पास गर्ने पक्षमा हुने र त्यसमा माओवादीले समर्थन जनाउनु पर्ने बताएपछि केही समय कुरा यसै अड्किएको थियो। एमसीसीमै अड्किने अवस्था आउने भएपछि हामीले मध्यमार्गी बाटो खोजेका हौं, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट स्रोतले भनेको छ। ओली अविश्वास प्रस्ताव पास भएर देउबाको नेतृत्वमा सरकार बन्ने बित्तिकै एमसीसी बारे संकल्प प्रस्ताव पास गर्ने गरी सहमतिको खाका तयार भएको छ। स्रोतका अनुसार संकल्प प्रस्ताव पास भएपछि संसदले एमसीसी परिमार्जन सहित अनुमोदन गर्नेछ। हामी कुनै सैन्य गठबन्धनमा छैनौं। हाम्रो असंलग्न परराष्ट्र नीति हो। छिमेकसँग या टाढाका मित्रसँग हाम्रो व्यवहार समान हुन्छ। विकासमा साझेदारीका लागि हामी हिजो पनि सबैसँग खुल्ला थियौं, आज पनि छौं भन्ने खालका 4-5 वटा बुदामा संकल्प प्रस्ताव पास गर्ने मोटामोटी सहमति जुटेको छ, कांग्रेसका एक नेताले बताउनु भएको छ। यसैबीच सर्वोच्च अदालतले एमालेको असन्तुष्ट समूहका 4 सांसदले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पार्टीले स्पष्टीकरण सोधेर सुरु गरेको कारबाही प्रक्रिया रोक्न माग गर्दै उनीहरूले रिट दायर गरेका थिए। पार्टीले सांसद पदबाट किन नहटाउने भनी सोधेको स्पष्टीकरणमा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मुद्दालाई प्राथमिकता अर्थात् अग्राधिकार दिए पनि सांसद पदबाट नहटाउनु भनी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा महासचिव ईश्वर पोखरेलले पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता माधव कुमार नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई सांसदबाट हटाउने तयारीका साथ सोधेको स्पष्टीकरणलाई पार्टीको आन्तरिक कारबाही भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर सर्वोच्चले विवादको विषयवस्तु हेर्दा छिटो निर्णय गर्नुपर्ने देखिएको भन्दै त्यसलाई प्राथमिकता दिन आदेश दिएको छ। कान्तिपुर दैनिकमा खबर छ। कोरोना विरुद्धको खोप लगाउँदैमा संक्रमणको जोखिम अन्त्य नहुने स्वास्थ्य विज्ञहरूले बताएका छन्। अहिले प्रयोगमा आएका कोरोना विरुद्धका खोप लगाएका 100 मध्ये 70 देखि 80 जनालाई मात्रै सुरक्षा प्रदान गर्छ। बाँकीलाई खोप लगाए पनि फाइदा नहुने विभिन्न अध्ययनले देखाएका छन्। त्यसैले अनिवार्य रूपमा खोपका दुवै मात्रा लगाएको हुनुपर्ने, खोप लगाएको 6 महिना मात्रै काम गर्ने र खोप तथा स्वास्थ्य मापदण्ड पालना दुवै एकसाथ भए मात्र कोरोना संक्रमणबाट पूर्ण रूपमा बच्न सकिने स्वास्थ्यविदहरूले बताउँदै आएका छन्। खोप लगाएकै छ नि भनेर मास्क नलगाउने, सेनिटाइजर प्रयोग गर्ने वा नियमित रूपमा साबुन पानीले हात धुने नगर्ने, भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य मापदण्ड पालनालाई नगरेकै कारण कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको चर्चा गर्दै उनीहरूले भनेका छन्। खोपले संक्रमित व्यक्तिलाई गम्भीर अवस्थामा पुग्नबाट मात्रै जोगाउँछ, संक्रमण हुने रोक्ने भने होइन। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। उत्पादनको अन्तिम तयारीमा रहेको स्वदेशी लगानीको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको जलाशय भरिएको छ। वैशाख मसान्तमा उत्पादनको तयारीमा जुटेको आयोजनाले मुख्य सुरुङ र पेनस्टक परीक्षणका लागि बाँधमा पानी भरेको हो। जलाशय भरिएकाले पानी सुरुङमा पठाइने आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। आयोजनाले वैशाख मसान्तसम्म पहिलो युनिटमा 76 मेगावाट विद्युत उत्पादनको तयारी थालेको छ। ठाडो सुरुङ र तल्लो ठाडो सुरुङमा पेनिस्टक जलानको काम अन्तिम चरणमा छ। जलाशय र बालुवा थिग्र्याउने पोखरीमा पानी भरी बाँध, इन्टेक लगायत सिभिल संरचना र त्यहाँ जडित गेट, स्टप लग जस्ता हाइड्रोमेकानिकल उपकरणको सफलपूर्वक प्राविधिक परीक्षण सकिएको छ। मेरो पनि भन्नु छ। लुम्बिनी प्रदेश सरकारले कोरोनाको उपचारलाई थप प्रभावकारी बनाउन प्रदेशभित्रका 3वटा कोरोना विशेष अस्पताललाई 50 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने विषयको खबर पढेर र सुनेर ईश्वर सिटौला लेख्नुहुन्छ, यति मात्र पर्याप्त होइन। कोरोना वा अरू कुनै बिरामी भएमा सहज तरिकाले उपचार गर्न पाउने व्यवस्था हुनुपर्छ।
कोरोना संक्रमण बढेर देशभर कतै लकडाउन र कतै निषेधाज्ञा भएको खबरमा शिरीष राई चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, नागरिकका लागि घाँस बाँस र कपासको व्यवस्था हुनुपर्छ, कोही पनि भोको मर्न नपरोस्। सागर केसी टण्डन लेख्नुहुन्छ, कोरोनालाई सामान्य रूपमा नलियौं, अवस्था अझै भयावह बन्न सक्छ। अनि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना भाइरस संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आकलन गरिएको भन्नुभएको विषयमा निशान श्रेष्ठको टिप्पणी छ, योभन्दा अगाडि पनि सिमानाका राम्ररी सिल नहुँदा नेपालमा कोरोना फैलिएको थियो। दोस्रो लहर शुरू हुँदा पनि सरकारले सिमानाका व्यवस्थित गर्ने लगायतका काम गर्न सकेको छैन। सबै लापरवाही भएपछि कोरोना त फैलिहाल्छ नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। सामाजिक सञ्जाल फेसबुकका संस्थापक मार्क जुकरबर्गले भारतमा कोरोना संक्रमण नियन्त्रणको लागि $10 मिलियन सहयोग गर्ने घोषणा गर्नुभएको छ। भारतमा संक्रमण दर उच्च भइरहेको समयमा आपतकालीन सेवाहरूको लागि $10 मिलियन सहयोग गर्ने जुकरबर्गले घोषणा गर्नुभएको हो। यस्तै उहाँले फेसबुकले युनिसेफसँग मिलेर कोरोना संकट व्यवस्थापनको लागि नजिकबाट काम गरिरहेको पनि जानकारी गराउनु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले भारतमा संक्रमण दर र मृत्यु दर बढिरहेको प्रति चिन्ता व्यक्त गरेको छ। WHO का प्रमुख टेड्रोस अदानोभ गेब्रियेससले भारतको अवस्था अत्यन्तै खराब हुँदै गएकोले महत्त्वपूर्ण उपकरण र आपूर्ति सुनिश्चित गर्न लागि परेको बताउनु भएको छ। अक्सिजन, मोबाइल अस्पताल र ल्याबहरूको व्यवस्थापनमा ध्यान केन्द्रित गरेर आफूहरूले काम गरिरहेको उहाँको भनाइ छ। भारतमा पछिल्ला केही दिनदेखि कोरोना संक्रमितको संख्या निकै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,19,432 जना संक्रमित थपिएका छन्। यो हिजोको तुलनामा थपिने संख्या झण्डै 35,000ले कम हो। यस्तै पछिल्लो 24 घण्टामा 2,764 जना कोरोना संक्रमितको ज्यान गएसँगै भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,97,880 पुगेको छ। भारतको नयाँ भेरिएन्टका कारण संक्रमित बढेसँगै विभिन्न अस्पतालमा अक्सिजनको अभाव भइरहेको छ भने शय्या पाउनै मुस्किल हुँदै गएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सले पंजाब किङ्सलाई 5 विकेटले हराएको छ। अहमदाबादमा पंजाबले दिएको 124 रनको सामान्य लक्ष्य कोलकाताले 16 ओभर 4 बलमा मात्रै 5 विकेट गुमाएर भेटायो। कोलकाताको लागि कप्तान इयोन मोर्गनले नट आउट 47 र राहुल त्रिपाठीले 41 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको पंजाबले 20 ओभरमा 9 विकेट गुमाएर 123 रन मात्रै बनायो। उसका लागि मयंक अग्रवालले सर्वाधिक 31 रन बनाए। कोलकाता 4 अङ्कसहित तालिकाको 5औं स्थानमा छ भने समान अङ्क रहेको पंजाब 6औं स्थानमा छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 2-1 गोलले पराजित गरेको छ। लेस्टरको लागि क्यास्टियोनले 50औं र इहानाउचले 80औं मिनेटमा गोल गरे। क्रिस्टल प्यालेसको लागि जाहाले 12औं मिनेटमा गोल गर्दै अग्रता बनाए पनि अग्रता जोगाउन सकेनन्। जितसँगै लेस्टर सिटी 62 अङ्कसहित तेस्रो स्थानमा पुगेको छ। 38 अङ्क रहेको क्रिस्टल प्यालेस 13औं स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। बंगलादेशमा एमबीबीएस अध्ययनको लागि एसएलसीको नक्कली शैक्षिक प्रमाणपत्र बनाउने थप 1 कन्सल्टेन्सीका सञ्चालक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बागबजारको ग्लोबल एजुकेसन काउन्सिलिङ कन्सल्टेन्सीका सञ्चालक सागिर अहमद खानलाई हिजो पक्राउ गरेको हो। कर्णाली करिडोर निर्माणमा विभिन्न 6 ठाउँमा रहेका चट्टाने भिड चुनौती बनेका छन्। नेपाली सेनाले निर्माणको जिम्मा लिए पनि काम अघि बढ्न सकेको छैन। करिडोर अन्तर्गत हिल्सा सिमकोट खण्डमा सबैभन्दा ठूलो चट्टानी खण्ड चियाछरा भिर हो। 700 मिटर लामो भिरमा अहिले 400 मिटर ट्र्याक खोलिसकिएको छ। काया कैरनमा अब पालो उखानको। जसको मन छोटो उसको मन खोटो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गरे 500 रुपैयाँ जरिवाना र 1 महिना कैद। देशभरका अस्पताल कोरोनाका बिरामीले भरिए, बेड पाउनै मुस्किल। 3 गुणाले माग बढेसँगै अक्सिजनको पनि अभाव। कांग्रेस र माओवादी सहमति नजिकै सरकार विरुद्ध अविश्वासको प्रस्तावपछि एमसीसी अनुमोदनको तयारी। भारतमा कोरोना नियन्त्रण गर्न $10 मिलियन सहयोग गर्ने फेसबुकका संस्थापक जुकरबर्गको घोषणा। महत्त्वपूर्ण उपकरण आपूर्तिको तयारी भइरहेको WHO को भनाई। र आइपिएल क्रिकेटमा कोलकाताले पंजाबलाई 5 विकेटले हरायो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टरद्वारा क्रिस्टल प्यालेस पराजित।
अब कार्टुन आज हामीले कान्तिपुर दैनिकमा अविनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। कार्टुनले निषेधाज्ञा र लकडाउन अनि राजनीतिक दाउपेचलाई व्यङ्ग्य गरेको छ। यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति निषेधाज्ञा लेखेको कार्ड लिएर बस्नु भएको छ। प्रधानमन्त्रीले अब के भन्ने होलान् भनेर पछाडिबाट केही व्यक्तिले चाख मानेर सुन्दैछन्। प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले भन्दैछन्, यताका सांसद उता जान पाइने छैन, तर उताकाहरू यता हुल बाँधेरै आउन सक्नेछन्। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ, घर बाहिर निस्कने बेला मास्क लगाउन नभुलौँ। नमस्कार।